सचिवालय संचालन तथा व्यवस्थापन समितिको भूमिका। सचिवालय संचालन तथा व्यवस्थापन समितिको परिचय हेरौँ। विधि निर्माण गर्ने भूमिका रहेको संसदको कार्यलाई प्रभावकारी बनाउन संविधान र कानुनले नै स्वायत्त रूपमा सञ्चालन हुने गरी सङ्घीय संसद सचिवालयको व्यवस्था गरेको छ। यस सचिवालयमा काम गर्ने जनशक्तिलाई समेत संसदीय कामप्रति दक्ष अनुभवी व्यवसायी बनाउने, कार्यकारी निकायमा काम गर्ने जनशक्तिबाट अलग रही छुट्टै संसद सेवाको व्यवस्था गरेको छ र कार्यकारी निकायहरूको सञ्चालन तथा व्यवस्थापन मूलतः मन्त्री परिषदका निर्णयहरूबाट व्यवस्थित गरिएका छन्। यसको परिचय हो भने अब सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन हेर्ने हो भने सङ्घीय संसद र सचिवालयलाई सञ्चालन तथा व्यवस्थापन गर्ने आवश्यक नीति, कार्यक्रम तथा बजेट निर्धारण गर्ने र रेखदेख, नियन्त्रण एवं सुपरिवेक्षण गर्नका लागि देहाय बमोजिमको सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था छ। अब सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा को रहन्छ त? सभामुख सभापतिको रोल खेल्छन्, राष्ट्र सभाको अध्यक्ष सदस्य हुन्छन्, उपसभामुख सदस्य रहन्छन्, राष्ट्र सभाको उपाध्यक्ष सदस्य रहन्छन्, महासचिव सदस्य रहन्छन्, प्रतिनिधि सभाको सचिव सदस्य रहन्छन्, राष्ट्र सभाको सचिव सदस्य रहन्छन्, सचिवालय सचिव संसदीय अध्ययन तथा अनुसन्धान सदस्य रहन्छन्, सचिवालय सचिव प्रशासनतिरका सदस्य सचिव भएर काम गर्छन्। अब सङ्घीय संसद सचिवालयको काम, कर्तव्य र अधिकार हेर्नु भने सङ्घीय संसदका समिति, पदाधिकारी र सदस्यलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने, सङ्घीय संसदको काम कारवाही सुचारू रूपले सञ्चालन गर्ने, प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित र के गर्ने प्रभावकारी बनाउने, सङ्घीय संसदको सूचना प्रणालीलाई प्रभावकारी बनाउने तथा सङ्घीय संसद परिसरमा सुरक्षा व्यवस्था मिलाउने, सङ्घीय संसदीय दलका कार्यालयलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने, यी सबै सङ्घीय संसद सचिवालयको काम कर्तव्य हो भने अब सङ्घीय सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार हेर्ने हो भने यसको पहिलो काम हुन्छ सचिवालयको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्य गर्ने, सङ्घीय संसद तथा सचिवालयको वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गर्ने र खर्च सम्बन्धी मापदण्ड निर्धारण गर्ने, प्रतिनिधि सभा, राष्ट्र सभा, संसदीय समिति एवं संयुक्त समिति बीच समन्वय, सहकार र सामञ्जस्यता कायम गराउने, सङ्घीय संसदका काम कारवाहीलाई प्रभावकारी बनाउने आवश्यक अनुसन्धानात्मक कार्य गराउने काम गर्छ। यसले सङ्घीय संसदका काम कारवाहीलाई प्रभावकारी बनाउनको लागि यसले के गर्छ? अनुसन्धानात्मक कार्य गराउने काम गर्छ। त्यसै गरी प्रदेश सभासँग आवश्यक समन्वय र सहकार गर्ने, सचिवालयमा रहने कर्मचारीको दरबन्दी र कार्य विवरण निर्धारण गर्ने काम गर्छ, सचिवालयका कर्मचारीको वृत्ति विकास एवं सुविधा निर्धारण सम्बन्धी कार्य गर्ने, सङ्घीय संसद तथा सचिवालयको भौतिक निर्माण र सुधार सम्बन्धी अल्पकालीन र दीर्घकालीन नीति तयार गराउने गर्छ। अर्को काम भनेको पदाधिकारी, सदस्य र कर्मचारीको क्षमता अभिवृद्धि सम्बन्धी कार्य गर्ने, नेपाल सरकारसँग समन्वय गरी सङ्घीय संसद सचिवालय, सङ्घीय संसदीय समिति एवं संयुक्त समितिको वार्षिक कार्यतालिका तयार गर्ने काम गर्छ। मित्र राष्ट्रका व्यवस्थापिका, अन्तर्व्यवस्थापिका सङ्घ, एसिया प्रशान्त संसदीय मञ्च, सार्क सभा मुख्य सङ्घ, एसियाली संसदीय सभा लगायत अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्पर्क, समन्वय, सहयोग र संसदीय मन्त्रीमण्डलको आदान प्रदान गर्ने गर्छ, जसबाट धेरै कुराहरू सिक्ने मौका पाउँछ। अब सचिवालय सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा विद्यमान समस्याहरू के समस्याहरू रहेका छन्? सङ्घीय संसद सचिवालयमा कानुनतः स्वायत्त र स्वशासित निकाय भए तापनि व्यवहारिक रूपमा कार्यपालिकीयमाथि निर्भर छ। आर्थिक र भौतिक स्रोत साधनको अभाव रहेको छ, कर्मचारीहरूको कार्यविवरणमा अस्पष्ट र वस्तुगत नभएको, विशेषज्ञता हासिल गरेका कर्मचारीहरूको कमी रहेको छ, जनशक्तिलाई सङ्गठनमा टिकाइराख्न उत्पीडनको कमी रहेको छ। त्यसै गरी अब ती संसदीय अध्ययन अनुसन्धानको अभाव रहेको छ, सदनहरू बीच र समितिहरू बीच समन्वय र सहकारको कमी रहेको देखिन्छ, संसद र समितिहरूको वार्षिक कार्यतालिका बिना नै कार्यहरू गरिरहेका छन्,
पदाधिकारी सदस्य र कर्मचारीहरूको क्षमता वृद्धिका लागि प्रशिक्षणको अभाव रहेको छ। सङ्घीय संसद विकास कोषको स्थापना भई सो कोषमा रकम जम्मा भएको भए तापनि हाल उक्त कोष निष्क्रिय अवस्थामा रहेको छ। यी सबै सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा विद्यमान समस्याहरू हुन्। अब यी समस्याहरूलाई सचिवालय सञ्चालन तथा व्यवस्थापनमा रहेका समस्या समाधानका सुझावहरू हेर्ने हो भने हामीले यसलाई मैले यसलाई क्याटेगराइज गरेको छु। क्याटेगराइज रूपमा हामीले यसलाई हेर्न सक्छौँ। आर्थिक र भौतिक व्यवस्थापन। आर्थिक र भौतिक व्यवस्थापनमा के सुधार गराउनु पर्ने, के सुझाव छ त? बजेट निर्धारण गर्ने कानुनी व्यवस्थालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गरी आर्थिक स्रोत साधनको अभाव हुन नदिने पहिलो कुरा। अर्को भनेको संसदको आफ्नै भवन र संसदीय पदाधिकारी तथा सदस्यहरूका लागि आवश्यक गृह निर्माण गर्नुपर्ने। अर्थ मन्त्रालयसँग समन्वय गरी संसद विकास कोषलाई क्रियाशील बनाउनु पर्ने र प्राप्त सहयोग यही कोष मार्फत खर्च गर्ने व्यवस्था मिलाउनु पर्ने। जनशक्ति व्यवस्थापन। आर्थिक र भौतिक व्यवस्थापनमा त्यो सुधार गर्नु पर्यो भने जनशक्ति व्यवस्थापनमा के सुधार गर्ने त? सबै तहका कर्मचारीहरूको स्पष्ट कार्यविवरण निर्माण गर्नुपर्ने। सचिवालयका लागि आवश्यक जनशक्ति सङ्घीय संसद सेवाकै रहने गरी व्यवस्था गर्नुपर्ने। कर्मचारीहरूमा संसदीय काम कारवाहीमा विशिष्टता अभिवृद्धि गर्नुपर्ने। जनशक्तिलाई सङ्गठनमै टिकाइराख्न र कामप्रति उत्प्रेरित गर्नका लागि यथोचित निर्णय लिनुपर्ने। कर्मचारीहरूलाई उनीहरूको योग्यता, दक्षता र रुचिका आधारमा पदस्थापन गर्नुपर्ने। यी सबै जनशक्ति व्यवस्थापनमा गर्नुपर्ने सुझावहरू हुन् भने क्षमता अभिवृद्धिमा के गर्नु त? त्यसमा के हो? सङ्घीय संसदका पदाधिकारी सदस्य तथा सचिवालयका कर्मचारीहरूका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने छुट्टै प्रशिक्षण केन्द्र स्थापना गर्नुपर्ने। संसदहरूको क्षमता वृद्धिका लागि कानुन निर्माणको समग्र पक्षका साथै पार्लियामेन्ट्री डिप्लोमेसी, डाइनिङ इटिक्वेट, डेलिगेटेड लेजिस्लेसन्स, ओभरसाइट फङ्सन जस्ता संसदीय प्रक्रियाका सम्बन्धमा तालिम सञ्चालन गर्नुपर्ने। संसदहरूको कार्यप्रणालीमा एकरूपताको साथै आपसी अनुभव आदान प्रदानको लागि सङ्घीय संसद र प्रदेशसभा बीच कानुन निर्माण तथा संसदीय प्रक्रिया एवं अनुभव सम्बन्धी विषयमा संयुक्त भेटघाट छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नुपर्ने। अब मैत्री सम्बन्ध पनि कायम गर्नको लागि पनि यसमा के सुझाव हुन्छ त? विभिन्न मुलुकका संसदसँग समन्वय र सहकारमा वृद्धि गरी संसदहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउनका लागि नेपालसँग द्वैत सम्बन्ध भएका मुलुकका संसदहरूसँग संसदीय मैत्री समूह निर्माण गरी द्विपक्षीय भ्रमण, वार्ता र अनुभवको आदान प्रदान लगायतका क्रियाकलाप अघि बढाउनु पर्ने। हालसम्म 33वटा देशहरूका लागि संसदीय मैत्री समूह गठन भई कार्यहरू भइरहेको अवस्था छ हाम्रो नेपालमा। अर्को भनेको कुन क्षेत्रमा गर्नुपर्छ? संसदीय अध्ययन अनुसन्धान। विज्ञहरू समेतको टास्क फोर्स मार्फत विधेयक उप छलफल तथा विश्लेषण गर्ने प्रणालीको विकास गर्नुपर्ने। वायरसको जोखिम कम गर्नका लागि प्रदेशसभामा निर्माण भएका कानुनहरूको समेत अध्ययन विश्लेषण गर्नुपर्ने। नेपालको संविधान र संसदद्वारा निर्मित ऐनहरूसँग बाजिएका नियम, विनियम, कार्यविधि, निर्देशिका आदेशहरूको पहिचान गरी सो सम्बन्धमा सरकारले आवश्यक निर्देशन भई कानुनमा सुधार गर्नको लागि सम्बन्धित समितिलाई सहयोग गर्ने। यी सबै सुझाव, यी सबै कामहरू सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिमा रहेका समस्याहरूलाई समाधानका लागि यी सबै संसदीय अध्ययन अनुसन्धानमा केही काम गर्नुपर्नेछ, मैत्री सम्बन्धी काम गर्नुपर्नेछ, क्षमता वृद्धि सम्बन्धी काम गर्नुपर्नेछ, जनशक्ति व्यवस्थापन र आर्थिक तथा भौतिक व्यवस्थापनमा हामीले विभिन्न कुराहरूमा सुधार गर्नुपर्नेछ, जसले हाम्रो सचिवालय सञ्चालन तथा व्यवस्थापनमा रहेका समस्यालाई हामीले सजिलैसँग समाधान गर्न सक्छौँ। हस्, आजलाई यति।